गाइटीको गोल पहाडमा विश्व पर्यटन दिवस विविध कार्यक्रमको साथमा पालन गरियो। ढजेटार सात माइल गौसुधार समाजको सहयोगमा मिरिक राङभाङ होमस्टे अनर्स एसोसिएसनले आयोजना गरेको विश्व पर्यावरण दिवसको अध्यक्षता ढजेटार सात माइल गौसुधार समितिका अध्यक्ष मणिकुमार स्याङदेनले गरेका थिए। आयोजक समितिका कल्याण राईद्वारा सञ्चालित विश्व पर्यावरण दिवस सुन्दर भविष्यको लागि पर्यटन रोजगारको सन्देश सहित आयोजक समितिले कार्यक्रम सम्पन्न गरियो। जबसम्म अक्सिजन भेट्छ यो बलि बस्छ, मैले के गर्नुपर्छ मेन थिङ हो यसको अक्सिजन कट अफ गर्नुपर्छ। र अक्सिजन हामीले कसरी कट अफ गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा सिम्पल घरमा जसको घरमा सबैको घरमा हुन्छै हुन्छ राङभाङ भ्याली होमस्टे अनर्स एसोसिएसनबाट विश्व पर्यटन दिवस गोरपा पर्यटन स्थल ओकाइटीमा मनाउन गइरहेका छौँ। यस कार्यक्रम हामीले गत 2018 सालदेखि नै मनाउँदै आएका हौँ र यस कार्यक्रम यसपालि विश्व वर्ल्ड युएनओद्वारा युएनओ वर्ल्ड टुरिज्म अर्गनाइजेसनद्वारा एउटा थिम पर्यटन अनि रोजगार उज्जवल भविष्यको निम्ति सबैको उज्जवल भविष्यको निम्ति भन्ने प्रसङ्ग लिएर मनाइँदैछ र यसको लागि हामीले हुन त राङभाङमा राङभाङ तामाकोसीमा मनाउने हामीले योजना गरेका थियौँ तर पनि कतिवटा असुविधाको कारणले गर्दा हठात यहाँ आठ माइलमा यो सात माइल ग्राम सुधार धजे गाउँ सात माइल ग्राम सुधार समाजद्वारा हामीलाई यहीँ आयोजन गर्ने एउटा प्रस्ताव राखेको हुन कारण र समाज नै लागि परेको हुन कारण यो पर्यटन उत्सव यहाँ मनाइँदैछ र पर्यटन उत्सव यसरी मनाउनुको मेन मुख्य उद्देश्य के हो भनेदेखि पर्यटनहरू खालि घुम्न र खान मात्रै आउँदैनन्, उहाँहरूले यस क्षेत्रको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक र विभिन्न कल्चर र यहाँको जग्गाहरूलाई अवलोकन गरी प्रफुल्लित भई फर्केर जान्छन् र उहाँहरूले यस आजभन्दा 10 वर्ष अगाडि यो गोलपाड केही थिएन, एउटा दुई चार घर मात्र थियो, आज एउटा ठुलो पर्यटनको लागि एउटा एकदमै रुचाएको पर्यटन स्थल बन्न गएको छ। मिरिक क्षेत्रमा जति पनि आउने टुरिस्टहरू उहाँहरू किन ठुल्ठुलो होटलमै नबसोस् तर यहाँको तातो चिया पिएर मात्रै फर्किने गर्छन् अथवा अन्य गन्तव्यतिर लाग्ने गर्छन् र यस उद्देश्यले यो गाउँ भविष्यमा गएर पर्यटनको लागि एकदमै लालयत हुने जग्गा बन्न सक्नेछ र यहाँको समाज एकदमै लागि परेको छ यस पर्यटन व्यवसायमा। समाजलाई लागि पर्दा यहाँ भविष्यमा ठुलो गाउँकै परिवर्तन आउन सक्छ, पर्यटन उत्सव यहाँ मनाउन गइरहेको छ। विशेष कार्यक्रम चाहिँ के थियो भनेदेखि मेन अब त्यही नै हो बुझ, अब हामीले सरकारी अधिकारीहरूलाई पनि बोलाएका थियौँ, विशेष यहाँका अहिले सबै विभागहरूलाई पनि हामीले निम्तो दिएका थियौँ तर खालि अग्निशमन विभाग मात्रै यहाँ आउनुभयो, कुनै पनि सरकारी पदाधिकारी तथा ठुल्ठुलो नेतृत्व गणहरू यहाँ उपस्थिति हुनु भएन र गाउँकै समाजका वरिष्ठ व्यक्तिहरूलाई अघि राखेर यो कार्यक्रम सञ्चालन गऱ्यौँ। कार्यक्रमको मेन उद्देश्य नै यही थियो कि गाउँलेलाई ग्रामीण पर्यटन विषय प्रस्तावको महत्त्व बुझाउन र टुरिस्टहरू आउँदा उहाँहरूलाई कस्तो किसिमको व्यवहार गरिनुपर्ने, कस्तो किसिमले आदर सत्कार गर्नुपर्ने त्यो विषयमा समग्र गाउँलाई नै जागरुक गर्ने र आजको मुख्य उद्देश्य नै। अब हेर्नुहोस् पर्यटनहरू पर्यटकहरू अब यसरी जहाँ केही रमणीय दृश्यहरू छन् तिनीहरूलाई हेर्न आउँछन् र यहाँ त विशेषता यहाँको गोलपाडको विशेषता भनेको तपाईँको तातो चिया, तातो चिया पिउनलाई आउँछ नै आउँछन् र उहाँहरू आएर हामीलाई हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भयो,
आजको मेन उद्देश्य नै उहाँहरूलाई अतिथि सत्कार, हाम्रो खानपिन, विशेष गरी हाम्रो ट्रेडिसनल खानपिनहरू जस्तै कोदोको ढेँडो, मकैको चामल, किनेमा, गुन्द्रुकको अचार, सिस्नुको दाललाई आज उहाँहरू समक्ष आज हामीले प्रस्तुति गरेर खुवाउन पाउँदा हामी नै एकदमै आनन्दित छौँ, खुसी छौँ हामी।